यो देशको सबैभन्दा उल्लु सबैभन्दा छट्टु सबैभन्दा बढी खेलाडी एमाले हो सबभन्दा ठुलो धोकेबाज यो देशको एमाले हो सदनमा यो पक्ष चाहिँ यो यो प्रतिपक्ष ठुला एजेन्डामा ठुला भ्रष्टाचारहरूमा ठुला कमिसनहरूमा प्रतिपक्ष कि सत्तापक्ष पक्ष कि सबै मिलेर खाने खानिया गरेका होइनन् आजको दिनमा प्रतिपक्ष छैन म मलाई त्यस्तो लाग्दैन किनभने जहाँ नमिल्नु पर्ने हो त्यहाँ मिलिरहेछ जहाँ मिले नै हुन्थ्यो भन्ने हामीलाई लाग्छ तपाईँ हामीलाई लाग्छ त्यहाँ मिले छैन त्यसैले त्यसैले त्यो प्रतिपक्षको कुरा छोड्नुहोस् अब फेरि त्यो कोर्समा छैन राजनीति त्यो त बहस गरेर नै अर्थ छैन मेरो तपाईँ मेरो मनले के भन्छ भने के अरे तपाईँको हामीलाई चाहिएको समृद्धि हो सबै मिलेर के अरे तपाईँका विकासका ठुल्ठुला योजनाहरू छन् त्यसलाई कार्यान्वयन गर्ने कुरा हो बेरोजगारको बेहाल स्थिति छ आर्थिक रूपमा स्थिति चौपट छ मार्केट डामाडोल छ यसलाई सुधार गर्ने कुरामा चाहिँ नेपालका राजनीतिक दलहरू जो सरकारमा भए पनि लाग्नुपर्छ भन्ने मेरो बुझाइ छ तर लाग्दैन है अब कामना गरौँ आशा गरौँ तर आजको दिनमा कुनै पनि नेतृत्व आम जनताप्रति उत्तरदायी भएन सोच्ने फुर्सद नै छैन आफूलाई आफ्नो कुर्सी या सत्ता हामी चाहिँ गर्छौँ भनेर लागेको छौँ हामी गर्छौँ भनेर लागेको छौँ देशको तेस्रो दल बनेर पनि सत्ताको नेतृत्व गरिराख्नु भएको छ दुईवटा प्रमुख दलहरूलाई फिन फिन घुमाइराख्नु भएको छ यसको भविष्य के मलाई त्यस्तो लाग्दैन तपाईँले यसरी परि परिभाषित गर्नुभयो मैले पुरा परिभाषित गर्ने त सबै दल मिलेर प्रचण्डलाई ल प्रधानमन्त्री बनिदिनु पर्यो भन्नुभयो के हेर्ने त मलाई पहिलो ठुलो दलले दाबी गरेको पनि तपाईँले देख्नु भएन दोहोरो ठुलो दलले दाबी गरेको पनि देख्नु भएन मैले त यसरी बुझेँ भनेको पहिलो ठुलो दल र दोस्रो ठुलो दलले दुवै दलले है दुवै दलले र बाँकी सबै दलले करिब दुई भोट को समर्थनमा अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बन्नुभयो यसलाई तपाईँले गलत परिभाषा नलागाउनुहोस् यो फन्डन घुमायो आदि इत्यादि राजनीतिमा के अरे राजनीति भनेको त के हो नि त राजनीति भने राजनीति हो तपाईँलाई कन्भिन्स गर्ने तपाईँलाई आफ्नो एजेन्डामा लिएर आउने ए होइन र यो त स्वाभाविक कुरा हो नि यसलाई अन्यथा लिनु हुँदैन व्याख्या गर्नु हुँदैन तर प्रशस्त डर सरी प्रचण्ड सरकार अघि बढिरहेछ यो टिक्ने कि मलाई थाहा छ जति दिन टिक्छ जति दिन सरकारमा हुन्छौँ त्यति दिन न्यायपूर्ण काम गर्ने हामीसँग त्यो छुट पनि छैन फेरि म तपाईँलाई सिरियसली भन्दैछु माओवादीलाई कुनै गल्ती गर्ने छुट छैन किनभने कसैलाई माओवादी होइन खास गरी माओवादी म माओवादीको कुरा गर्छु म एमएलएको कुरा गर्दिनँ म काङ्ग्रेसको कुरा गर्दिनँ म मेरै कुरा गर्छु मेरै पार्टीको कुरा गर्छु मेरै संस्थाको कुरा गर्छु माओवादीलाई चाहिँ त्यो छुट छैन किनभने माओवादी यस्तो सेन्सिटिभ अवस्थामा छ यति बेला यति बेला डेलिभरी सही दिन सकेन भनेदेखि माओवादी चाहिँ के अरे तपाईँको कोल्याप्स हुने खतरा छ त्यसैले हामीले पर्फमेन्स डेलिभरी चाहिँ यो राज्य संयन्त्रबाट भएको मध्येको उत्कृष्ट डेलिभरी दिनुपर्छ जस्तो हाम्रो कारण होइन यो तपाईँले नि बुझ्नु भएको छ मैले नि बुझेको छु है हाम्रो पत्रकारिता कस्तो छ भने नेतालाई बोलाएर खाँस्ने ए नेतालाई बोलाएर तथ्य नाम भन्ने ना। होइन ए एकदम हो नत्र तपाईँलाई थाहा छैन जनमत कस्तो छ हामीसँग कति कति सिट छ भन्ने तपाईँलाई थाहा छैन कि थाहा छैन भने छैन भन्नुहोस् थाहा छ भने जनमत जस्तो आयो त्यस्तै सरकार बन्छ होइन र हो त हो त मैले गरे हो त तपाईँले गर्नुभएको त प्रचण्डले यसो गर्नुभएको हो त देउवाले गरे हो त ओलीले गरे हो त होइन जनमत हामीसँग जे छ त्यही अनुसारको सरकार बन्छ सामाजिक चेतना स्तर जे छ नेता त्यही स्तरको हुन्छ पत्रकार पनि त्यही हो हामी प दोष जति हो राजनीति पोलिटिक्स इज कमान्ड होइन सबै कुरा चाहिँ टोटलमा कमान्ड गर्ने पोलिटिक्सले हो त्यसैले सबभन्दा बढी जस अब जस उसले लिनुपर्छ तर जिम्मेवार त हामी पनि छौँ नि तर आजको दिनमा मैले त्यही भन्दै भन्दैछु मैले के भन्दैछु भन्दाखेरि चाहिँ कम्तीमा ब्यामान नहुने इमान्दार हुने आफ्नो जिम्माप्रति इमान्दार हुने त्यो इमान्दारी त भित्र बसेर कति डेलिभरी दिन सकिन्छ तपाईँले जस्तो अहिले म तपाईँलाई आजको लेटेस्ट घटनाको कुरा गर्छु है नेपाल प्रहरी सधैँ भाँडबैलो लाग्थ्यो तपाईँ अस्तिको के अरे डिआइजी बडुवामा हेर्नुहोस् र आजको आइजी बडुवामा हेर्नुहोस् हामी इमान्दार रहने प्रयत्न गऱ्यौँ एक नम्बरमा जो थियो त्यसरी ल्याउने त्यो कसको मान्छे थियो त के हिसाब गरिरहने कुरा भयो हो हामीले डेलिभरी दिन प्रयत्न गर्ने पासपोर्टमा लाइन ला लायो भन्नुभयो नि के है लाइन लाग्ने त्यस्ता थुप्रै क्षेत्रहरू छन् हटाउन कोसिस गर्ने तर हामी एकैचोटि छुमन्तर गर्न सक्छौँ त कुनै राजनीतिक दलले त्यसो गर्न सक्छ त सक्दैन आफूले सकेको गर्ने हो इमान्दार भएर गर्ने हो विदेशबाट आउनेलाई समस्या भयो मोबाइल ल्याउनु देऊ त कर्मचारीले त अहिले नि माने होइन है प्रधानमन्त्रीको निर्देशन यो देशको कर्मचारीले मान्दैन किनभने हामीले बनाएको संयन्त्र हो त्यो प्रक्रिया हुन्छ तपाईँ त्यसलाई बर्खास्त गर्न पनि सक्नुहुन्न हो तपाईँ त्यसलाई आफ्नो कुरा लागू गराउनु पनि सक्नुहुन्न है कतिपय यस्ता सेन्सेटिभ विषयवस्तुहरू छन् भन्नु कि यो भित्र रहेर इमान्दार प्रयत्न गर्ने यो भित्र रहेर बैमान नगर्ने हामीले दिने डेलिभरी भने त्यही हो त्यो भने आधारभूत कुरा भन्नु नि त तपाईँको हाम्रो नेतृत्वमा सरकार बनिसके पछाडि यहाँनिर तिमीहरूले नियतवश गडबडी गर्यो भनेर भन्नु नि त एमालेलाई धोका दिने बैमानी हो भनिरहेछ नि त एमाले धोका छैन एमाले त कसरी धोका दिए हामीले भने यति हो एमालेसँग ब्रेकअप ब्रेकअप गर्नु पर्दैन तर हाम्रो दलीय जनमत जे आएको छ त्यो अनुसारको के अरे तपाईँको शासकीय पदीय जिम्मेवारीहरू चाहिँ बाँडबाँड गरौँ त्यसो गर्दा चाहिँ चे, चेक एन्ड ब्यालेन्स हुने भयो राष्ट्रपति एउटाको हुन्छ उपराष्ट्रपति अर्काको हुन्छ सभामुख अर्काको हुन्छ सरकार अर्काको हुन्छ चेक एन्ड ब्यालेन्स नत्र हामीले राष्ट्रपतिलाई पनि राष्ट्रपति हामीले संविधानमा लेखेको कुरा चाहिँ हाम्रो राष्ट्रपति के अरे तपाईँको के भन्छ कार्यकारी होइन हो सबैजना एकछिन है हामीले बनाउन चाहिँ के थाल्यौँ पछिल्लो समय भन्दाखेरि राष्ट्रपति कानुन अथवा जेसुकै कुराका लुपलहरू हुन्छन् त्यो लुपलहरूलाई समातेर हामी राजनीतिकर्मीले के गर्न थाल्यौँ भन्दाखेरि चाहिँ भन्नुभयो नि के कार्यकारी नभएको राष्ट्रपतिलाई कार्यकारी बनाउन थाल्यौँ यसबाट लिने शिक्षा के हो तपाईँले भन्नुहुन्छ नि शिक्षा लिन लिएनन् नेताहरूले यसबाट लिने शिक्षा के हो भने चेक एन्ड ब्यालेन्सको सत्तामा त्यसो भयो भने अलिक सुध्रिन्छ कि भन्नुभएन कि नत्र त के अरे तपाईँको बेलुका आठ बजे त्यही राष्ट्रपतिलाई बेलुका आठ बजे संसद विघटन गरिदिउँ भनेर पत्र लेखेर पठाउँदाखेरि साढे आठ बजे विघटन हुन्छ है अनि उही सरकारले उस्तै सरकारले यो विधेयक पारित गरिदेऊ न भनेर भन्दाखेरि तिन महिना रोकेर बस्छ राष्ट्रपति भनेको तपाईँको त्यसो गर्दाखेरि यसलाई रोक्ने विधि के हो त भन्दा यसलाई रोक्ने विधि भनेको फरक दलबाट प्रतिनिधित्व गरौँ त्यसो गर्दाखेरि रोकिन्छ सरकारमा सबै दलको सहभागिता हामीले खोजे त्यति हो अब एमालेका प्रतिपक्ष भए त विरोध कसैलाई पनि नराख्ने होइन मेरो कुरा त के छ भने मैले योभन्दा अगाडि एउटा मिडियामा पनि भनेको थिएँ सर्वदलीय र राष्ट्रिय सहमतिको सरकार बनाऊ हामीलाई प्रधानमन्त्री चाहिँदैन प्रधानमन्त्री हुँदा हामीसँग भएका नेताहरूमध्येको डेलिभरी दिन सक्ने नेता को हो त्यसलाई प्रधानमन्त्री बनाऊ राष्ट्रिय सहमतिको सरकार बनौँ किन भन्दा हामीलाई चाहिएको त अहिले राजनीति होइन नि हामीलाई चाहिएको त अहिले समृद्धि हो हामीलाई चाहिएको तपाईँले युवा कुरा गर्नु हो त्यसलाई एड्रेस कसरी हुन्छ त हामी झडा गरेर बसेर त हुँदैन त्यसो भइसके पछाडि हाम म मेरो कुरा त मेरो कुरा गर्नुहुन्छ भने राष्ट्रिय सहमतिको सरकार बनौँ हामीलाई चाहिँदैन प्रधानमन्त्री जो डेलिभर गर्न सक्छ त्यसलाई दिउँ हामी न्यूनतम इमान्दार रहन प्रयत्न गर्छौँ हामी <laughs> जनतालाई डेलिभरी दिन प्रयत्न गर्छौँ सकेको है नसकेको सक त सक्दैनौँ हामी भन्नु भन्नुभयो कि विकसित मुलुकको जस्तो पब्लिकलाई डेलिभरी दिन सक्छौँ त आज हामी सक्दैनौँ नसक्ने कुरा गर्नु हुँदैन जहाँ समस्या छ त्यो माथि हामी काम गर्छौँ सामान्य सामान्यभन्दा सामान्य समस्यामाथि हामी काम गर्छौँ हेर्थ समस्या छ एजुकेसन एजुकेसनको समस्या छ हामी कहाँ बुझ्नुभयो नि कि पासपोर्ट बनाउनु जाँदाखेरि पासपोर्ट बनाउनु नसक्ने समस्या छ म तपाईँ छोडिदिनु म एक वर्षदेखि लाइसेन्सको चिट चाहिँ खल्तीम बोकेर हेर्नु छु किन प्रिन्ट हुँदैन एउटा प्रिन्टर मेसिन ल्याएर किन प्रिन्ट नगर्ने खेती किसान गर्ने बेला मल किन हुँदैन हेर्नु त आन्दोलन कति टन कति टन मल चाहिएला र नयाँ शैक्षिक सत्र सुरु हुने बेलामा पुस्तक किन हुँदैन हामी यी सामान्य कुराहरूमा काम गर्छौँ तर यो पनि यसै पाला नहुनसक्छ मैले तपाईँलाई भनिराख्ने कुरा किनभने शैक्षिक सत्र आउन लाग्यो मैले नै नै मैले भन्न दि मलाई भन्न दिनुहोस् शैक्षिक सत्र आउन लाग्यो वैशाखमा शैक्षिक सत्र छ यो सरकारले किताब छापेर पुऱ्याउन नसक्न सक्छ तर हामी अर्को साललाई पुऱ्याउने गरी सोध्छौँ मल चाहिहाल्ने छ आजै नपुग्न सक्छ तर हामी पुर्याउन प्रयत्न गर्छौँ लाइसेन्सको लाइन थियो हामीले हटायौँ के अरे तपाईँको पासपोर्टको हो हामी प्रयत्न गर्छौँ इमान्दारितापूर्वक प्रयत्न गर्छौँ मैले तपाईँलाई भन्ने कुरा यही सरकारमा सहभागी दलहरू नेपाली काङ्ग्रेस सत्ताबाट एकछिन पनि बाहिर बस्न नसक्ने कसरी हुन्छ जोडबल गरेर अहिले सरकारमा आइपुगेको दल अर्को सहभागी दल जसपा उसका स्वार्थ तपाईँलाई थाहा छ पुरानाको छोड्नुहोस् के अहिले नयाँको कुरा गर्दैछ जस्तै नयाँको कुरा गर्नु राजसोपाको आफ्नै स्वार्थ छ सरकारमा कुन स्वार्थ ल्याए त्यो पनि तपाईँलाई थाहा छ यी सबै आफआफ्नो स्वार्थ लिएर चाहिँ नि सरकारमा आएका दलबाट अहिले तपाईँले भने जस्तो डेलिभरी सम्भव छ त्यो भित्रबाट सकेको जति मैले भने के गर्नु छ तपाईँ भित्रबाट सकेको डेलिभरी दिने प्रधानमन्त्री भनेको कार्यकारी हुन्छ क्याबिनेटमा आफूसँग रहेका मन्त्रालयहरू हुन्छन् दुई तिनवटा तिन चारवटा त्योभित्रबाट राम्रो डेलिभरी दिने जस्तो तपाईँको पछिल्लो समय हामीसँग भएका मन्त्रालयहरूमा हामीले सुधारको प्रयत्न गरेका छौँ तपाईँ त्यो प्रधानमन्त्रीको लेभलमा हेर्नुहोस् तपाईँले त्यो के अरे भौतिक मन्त्रालयको लेभलमा हेर्नुहोस् नारायण काजी मन्त्री नारायण काजी फिल्डमा गएर सडकमा उभिएर काम गरिराख्नु भएको छ जहाँ जहाँ समस्या छन् त्यहाँ गएर जनता समस्या सुनेर बस्नु भएको छ हो तपाईँ के अरे ऊ पर्यटन मन्त्रालय जानुहोस् पर्यटन मन्त्री हप्तामा एकचोटि हाम्रो समस्या जहाँ हो एयरपोर्ट त्यहाँ पुगेर यो सजेस्ट गरिराख्नु भएको छ